ल ह्विच अफ द फलोविङ इज द नन इन्भर्टिबल यो भनेको छ अब यसमा चाहिँ के गर्नु पऱ्यो त पहिला सुरुमा त यहाँनिर अप्सनहरू हेरौँ वान जेरो जेरो वान टू थ्री फोर सिक्स टु थ्री थ्री सेभेन टु फोर माइनस थ्री र फोर कुन चाहिँ नन इन्भर्टि इन्भर्टिबल भनेर कसरी थाहा पाउने नन इन्भर्टिबल भनेको के पनि हो त सिङ्गुलर म्याट्रिक्स पनि हो अब सिङ्गुलर म्याट्रिक्स भनेको के हो यस्तो म्याट्रिक्स जसको डिटिमिनेन्ट जिरो आउँछ भने पछाडि हामीले सबैको डिटमिनेन्ट चेक गर्नुपर्ने भयो यसको डिटर्मिनेन्ट वान टाइम्स वान माइनस जेरो टाइम्स जेरो यसको डिटर्मिनेन्ट टु टाइम्स सिक्स माइनस थ्री टाइम्स फोर यसको टु टाइम्स सेभेन माइनस थ्री टाइम्स थ्री यसको टु टाइम्स माइनस फोर माइनस माइनस थ्री टाइम्स फोर अब हेर्नुहोस् त यो भनेको वान हुन्छ यो भनेको जिरो हुन्छ यो भनेको चौध चौधमा तिन तिहार नौ घटाउँदा कति हुन्छ पाँच हुन्छ यो भनेको माइनस आठ बाह्र यसको चाहिँ यहाँनिर डिटर्मिनेन्ट जिरो आयो जसको डिटर्मिनेन्ट जिरो आउँछ त्यस्तो खालको म्याट्रिक्सलाई हामीले के भनिन्छ सिङ्गुलर म्याट्रिक्स भनेर भनिन्छ भने पछाडि हाम्रो एन्सर भनेको अभियसली यही नै हो ठिक छ ठिक छ है ल यो भएपछि अब हामी जान्छौँ अर्कोमा अर्को छ इफ ए इक्वल टु टु जेरो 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 टु जेरो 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 टु अनि त्यस पछाडि देन ए को पावर फाइभ इज भनेर भनेको छ ऐको पावर फाइभ इज भनेर भन्यो अनि फोर एट ए सिक्सटिन ए थर्टी टु ए यो छ अब यस्तो बेलामा के गर्ने भन्ने कुरा हेर्नुहोस् है यस्तो बेलामा तपाईँले एको पावर फाइभ मल्टिप्लाई गरेर निकाल्छु भन्ने चाहिँ नसोच्दा हुन्छ यस्तो बेलामा के गर्ने हो यो भनेको एउटा स्क्यालर म्याट्रिक्स हो र स्क्यालर म्याट्रिक्समा हामीले स्क्यालर म्याट्रिक्समा ए को पावर अब स्क्यालर म्याट्रिक्समा हुने भनेको त त्यहाँनिर एउटा त्यो जुन डायग्नल छ त्यो प्रिन्सिपल डायग्नलमा केही नम्बरहरू लेखिएको हुन्छ है अब त्यो नम्बर कतिको पावर भनेको छ ए को पावर फाइभ भनेको छ भने हामीले के गर्छौँ त जतिको पावर फाइभ भनेको छ यो टुको पावर फाइभ जेरो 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 टुको पावर फाइभ जेरो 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 टुको पावर फाइभ यसरी लेख्छौँ है कहिले पनि स्क्यालर म्याट्रिक्स छ भने चाहिँ कुनै त्यो म्याट्रिक्सको पावरमा केही लेखिँदैछ भने जतिको पावरमा लेखिएको छ त्यो चाहिँ त्यहाँ भएको त्यो तिनवटा इलिमेन्टमा डिस्ट्रिब्युट गर्ने त्यो पावरलाई भित्र लग्ने अनि यो भनेको के हुन्छ थर्टी टू जिरो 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 थर्टी टू जिरो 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 थर्टी टू भने पछाडि अब यो थर्टी टूलाई बाहिर निकालियो भने कम थर्टी टूलाई बाहिर निकाल्ने होइन टूको पावर थर्टी टू थर्टी टू होइन हामीले भित्रपट्टि सिङ्गुलर म्याट्रिक्स किनकि यहाँनिर एकै फर्मेटमा दिएको छ नि त भने पछाडि हामीले यहाँनिर सोह्रलाई बाहिर निकाल्ने सोह्रलाई बाहिर निकाल्ने सोह्र कमन लिएर बाहिर निकालेको भयो सबैबाट हामीले टु टू चाहिँ के गर्यौँ त त्यहीँनिर छोडिदियौँ अब यो भनेको ए हो यो पछाडिको भाग ए हो अगाडिको सोह्र छ भने चाहिँ सिक्सटिन ए चाहिँ हाम्रो एन्सर रहेछ यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ अब अर्को क्वेसन छ ठ्याक्कै यस्तै छ के भनिरहेको छ यहाँ क्वेसनले भन्दाखेरि इफ

अब हेर्नुहोस् है यहाँनिर अप्सन अप्सनमा कहिले पनि यहाँनिर अलिकति यो मुर्गा खालको कुरा दियो यो चाहिँ नेगेटिभ यो चाहिँ जिरो कहिले पनि जिरोलाई हामीले नेगेटिभ साइन राखिराखेको हुँदैनौँ भनेपछि यो त होइन ठ्याक्कै त्यस्तै कुरा यहाँ पनि देख्न सकिन्छ यो जिरो है माइनस जिरो रे अब जिरोलाई माइनस जिरो, जिरो त राख्न पाइँदैन नि त मान्छे यो पनि होइन र स्क्यालर म्या स्क्यालर म्याट्रिक्स छ अब हामीले यहाँनिर त्यसको पावर निकाल्दैछौँ अथवा यो भनेको त अझै के हो आइडेन्टिटी म्याट्रिक्स हो र आइडेन्टिटी म्याट्रिक्सको पावर निकाल्दैछौँ भने त्यतिखेर यो अर्को नम्बरहरू आउने त चान्सै छैन भन्छ यो पनि होइन भन्छ हाम्रो एन्सर भनेको यही नै हो है यसरी पनि हामीले बुझ्न सकिन्छ अर्को क्वेसनले के भन्दैछ हेरौँ है त इफ ए इक्वल टु एक्स जेरो जेरो वान एन्ड ए स्क्वायर इज आइडेन्टिटी म्याट्रिक्स म्याट्रिक्स द भेल्यु अफ अफ एक्स इज भनेर भनेको छ अब भ्यालु अफ एक्स चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ हेर्नुहोस् है वान टू जेरो र थ्री छ ठ्याक्कै अहिले क्वेसनसँग रिलेटेड क्वेसन हो यसमा पहिला हाम्रो यो छ अरे यो भनेको ए हो अब यसको स्क्वायर भन्नुको अर्थ हामीले टाइम्स गर्दाखेरि के आउँछ अरे आइडेन्टिटी म्याट्रिक्स आउँछ अरे भन्नुको अर्थ वान जेरो जेरो वान आउँछ अरे अब हेर्नुहोस् है यहाँनिर अघि मैले के भनेको आइडेन्टिटी म्याट्रिक्सलाई यो आइडेन्टिटी म्याट्रिक्स थियो को पावर जति राख्दाखेरि पनि के नै हुन्छ आइडेन्टिटी म्याट्रिक्स नै भएको देखिएको थियो यो अप्सनहरूलाई त हामीले डिस्कार्ड गरेर फालेको थियौँ मैले त्यो मेन्सन त गरेको थिइनँ तर स्क्वायर म्याट्रिक्स भन्दाखेरि मैले के गराएको थिएँ त सबैको सब पावर फाइभ गराएको थियो नि त ठ्याक्कै त्यस्तै कुरा हो यहाँ पनि होइन एक्स स्क्वायर भन्ने बुझिन्छ कि एक्स स्क्वायर एक्स स्क्वायर जिरो जिरो वान स्क्वायर भन्ने बुझिन्छ ए स्क्वायर भनेको यति हुन्छ यो भनेको चाहिँ के हुन्छ अरे फेरि क्वेसनले भनेअनुसार जिरो जिरो वान यस्तो हुन्छ अरे अब यहाँबाट हेर्नुहोस् है यहाँबाट हेर्दाखेरि रेस्पेक्टिभ पोजिसनको के हुन्छ त इक्वल म्याट्रिक्सको रेस्पेक्टिभ पोजिसनहरू पोजिसनमा भएको इलिमेन्टहरू इक्वल हुन्छ भने चाहिँ एक्स स्क्वायर इक्वल टू वान भन्ने बुझ्न सकियो अर एक्स इक्वल टु प्लस माइनस वान हुन्थ्यो अब माइनस वानको त यहाँ कुरा गरेको छैन भने चाहिँ हामीले प्लस वानलाई चाहिँ लिन्छौँ भनेको हाम्रो एन्सर यो रहेछ यसरी सल्भ गर्न सकिन्छ अब अर्को अर्को हेरौँ है त अर्को के छ ए एन्ड बी आर द स्क्वायर म्याट्रिस स्क्वायर म्याट्रिसेस matrices of same order order such that that ab equal to a and ba equal to b a is diagonal matrix null matrix आइरेम्पोर्टेन्ट म्याट्रिक्स अनि सिमेट्रिक म्याट्रिक्स के हुन सक्ला ल हेर्नुहोस् है डायगोनल म्याट्रिक्स भनेको छ एउटा डायगोनल म्याट्रिक्समा हामीलाई आइडेन्टिटी भनेर भनेको भए आइडेन्टिटी म्याट्रिक्स हो भनेर भनेको भए केही सोच्न सकिन्थ्यो होला केही हुन्थ्यो होला तर यहाँनिर आइडेन्टिटी म्याट्रिक्स भनेर पनि भनेको छैन भनेपछि डायग्नल म्याट्रिक्स हुने चान्स भएन नल म्याट्रिक्स नल म्याट्रिक्स भनेको त जिरो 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 हो जिरो जिरो हुन्थ्यो भने त एभी इक्वल टु ए गर्दाखेरि ए हो ल एभी इक्वल टु ए गर्दाखेरि चाहिँ जिरो 00, जिरो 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 अनि यतापट्टिलाई मानिलिउँ एकछिनको लागि एउटा कुनै एभिसिडी भन्ने म्याट्रिक्स हामीले सपोज गरौँ बी भनेको एभिसिडी भन्ने म्याट्रिक्स सपोज गरौँ गर्दाखेरि जिरो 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 नै आउँथ्यो होला है अनि त्यस पछाडि बिए बिएको केसमा के हुन्छ बिएको केसमा त बी भनेको त एबिसिडी हो होइन अनि एबिसिडी हो यतापट्टि जिरो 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 हुने भयो यो भनेको पनि जिरो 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 नै आउनै पर्छ तर यो जिरो जिरो यो बी भनेको के इक्वल टु बी भनेको छ नि त यो कुराले यो बी भनेको जिरो जिरो नै हो भन्ने त छैन नि त यहाँनिर त अरू भेल्यु पनि हुनसक्छ नि त अरू भेल्यु भएको बेलामा चाहिँ यो जिरो जिरो हुन पाएन भनेपछि नल म्याट्रिक्स पनि होइन अब हेर्नुहोस् सिमेट्रिक म्याट्रिक्स सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो वान टू थ्री फोर फोर फाइभ फाइभ सिक्स सिक्स यस्तो खालको म्याट्रिक्स जसमा डायग्नलको चाहिँ हामीलाई मतलब भएन त्योभन्दा अरू चाहिँ यतापट्टि जति यहाँ पनि त्यही दुई पोजिसन उता जति दुई पोजिसन तल पनि त्यही एक पोजिसन यता जे एक पोजिसन यता पनि त्यही हुनुपर्ने खालको म्याट्रिक्स हो भने पछाडि यस्तो खालको म्याट्रिक्समा पनि सायदै त्यो कुरा नलाग्ला भने पछाडि अब लास्ट अप्सन के बाँकी रह्यो आयर इम्पोर्टेन्ट म्याट्रिक्स बाँकी रह्यो भनेपछि हाम्रो अप्सन भनेको के नै होला त अभियसली आयर इम्पोर्टेन्ट म्याट्रिक्स नै होला र मैले तपाईँहरूलाई आयर इम्पोर्टेन्ट म्याट्रिक्सको बारेमा पहिल्यै छलफल गराइसकेको छु यसको बारेमा हामीले पहिल्यै चर्चा गरिसकेको छौँ अब तपाईँहरूले त्यही भिडियो हेरेर एकचोटि मजाले रिफ्रेस गर्न सक्नुहुन्छ र पनि तपाईँहरूलाई त्यहाँनिर जान अहिले भएन भने त्यो भिडियोमा जानु भएन भने अथवा त्यहाँनिर भेट्नु भएन भने आइडिम्पोर्टेन्ट म्याट्रिक्स भनेको चाहिँ कहिले कुनै एउटा म्याट्रिक्स छ ए भन्ने त्यसको स्क्वायर गर्दाखेरि पनि त्यही म्याट्रिक्स आयो भने त्यसलाई हामीले आइडिम्पोर्टेन्ट म्याट्रिक्स भन्छौँ र आइडिम्पोर्टेन्ट म्याट्रिक्सको एउटा प्रपर्टी नै हो यो चाहिँ है आइडिम्पोर्टेन्ट म्याट्रिक्सलाई हामीले कुनै अर्को म्याट्रिक्सले मल्टिप्लाइ गर्दाखेरि यसरी है जस्तै आइडिम्पोर्टेन्ट म्याट्रिक्स छ एउटा कुरा हामीसँग आइडे आइडी लेखेँ मैले आइडिम्पोर्टेन्ट म्याट्रिक्स टाइम्स अर्को कुनै एउटा म्याट्रिक्स गर्दाखेरि के आउँछ सधैँ त्यही आइड इम्पोर्टेन्ट म्याट्रिक्स जुन थियो ओरिजिनल त्यही म्याट्रिक्स आउँछ र कुनै एउटा म्याट्रिक्सले आइडम्पोर्टेन्ट म्याट्रिक्सलाई मल्टिप्लाई गर्छ भने त्यतिखेर चाहिँ के आउँछ त त्यतिखेर चाहिँ त्यो ओरिजि त्यो अगाडिको म्याट्रिक्स आउँछ यो चाहिँ एउटा प्रपर्टी जस्तो हो यो कुरा ख्याल गर्नु होला ल यो कुरा खासै त्यस्तो सोधेको पनि पाइँदैन यो चाहिँ खासमा कता सोध्ने क्वेसन हो भन्दाखेरि तपाईँहरूलाई इन्जिनियरिङको इन्ट्रान्समा सोध्ने क्वेसन हो अनि यो भनेको ब्याचलर्सतिर हामीले लिनियर अल्जेब्रामा पढ्ने कुरा हो है यो हामीलाई अहिलेसम्म हामीले आइडेन्ट पोरेन्ट म्याट्रिक्स भनेर कतै त्यस्तो पाएको जस्तो तपाईँहरूले सुन्नुभएको थिएन होला गेस यो चाहिँ हामीले ब्याचलर्समा गएर लिनियर अल्जेब्रामा गएर पढ्नुपर्छ त्यसलाई अहिले धे त्यस्तो धेरै फोकस गरेर पढिरहन जरुरी छैन है जस्ट यो भनेको यो हो भन्ने चाहिँ बुझ्नु पऱ्यो यस्तै यस्तै अरू अरू म्याट्रिक्सहरू पनि हुन्छ हामीसँग तिनीहरू पनि जस मैले एकचोटि कभर चाहिँ गराइदिउँला जस्तै अरू म्याट्रिक्सहरू भन्नु पऱ्यो भने योसँग रिलेटेड यहीँ बिचमा मैले एकचोटि यो भनिदिइहालेँ एक है यो कुराहरू तपाईँहरूले सायद यो कन्फ्युज हुन सक्नुहुन्छ कम्प्लेक्स म्याट्रिक्स भन्ने हुन्छ एउटा कतै सोध्यो अब त्यस्तै इनकेस सोध्यो भने विच अफ द फलोविङ इज कम्प्लेक्स म्याट्रिक्स भनेर सोध्यो भने त्यस्तो बेलामा फलोविङ इज कम्प्लेक्स म्याट्रिक्स भनेर सोध्यो भने हुन त यो कुराहरू चाहिँ हाम्रो ब्याचलर्सको कुरा हो है फेरि कम्प्लेक्स म्याट्रिक्स भन्यो भने वान टू जिरो थ्री थ्री जिरो वान टू अनि वान माइनस रुट थ्री रुट फोर र सेभेन अनि त्यस पछाडि अर्को म्याट्रिक्स के देला सेभेन जिरो वान वान यसरी दिनसक्छ यस्तो बेलामा अथवा यो अप्सनको साटो है यो अप्सनको साटो हामीलाई वान आई प्लस सेभेन थ्री र जिरो यसरी दिन सक्छ यो दुइटा म्याट्रिक्सहरू सक्छ भनेको कम्प्लेक्स म्याट्रिक्स भन्यो भने यस्तो म्याट्रिक्स जसमा चाहिँ कम्प्लेक्स नम्बर आयोटा अथवा यो आई आई भन्ने साइन आएको छ सा, आयोटा भने अथवा रुटभित्र नेगेटिभ नम्बर छ भने यस्तो बेलामा चाहिँ हामीले त्यस्तो खाल त्यो इन्क्लुड भएको म्याट्रिक्सलाई यो म्याट्रिक्स अथवा यो चिजले गर्दाखेरि चाहिँ दुईवटा म्याट्रिक्सहरू चाहिँ के हुन्छन् कम्प्लेक्स म्याट्रिक्स हुन्छ कि हामीलाई क्वेसनले यति अप्सन दिएको हुन्छ यो चाहिँ ढुक्क हुनुहोस् है दुईवटा अप्सन दिँदैन दे अथवा विच अफ द फलोइङ इज नट कम्प्लेक्स भनेर तिनवटा चाहिँ कम्प्लेक्स म्याट्रिक्स दिनसक्छ एउटा चाहिँ नर्मल म्याट्रिक्स दिनसक्छ कि यसरी दिन्छ यति दिन्छ कि चाहिँ हामीलाई यति दिएको हुन्छ अप्सनमा अब तपाईँहरूले करेक्ट एन्सर के हो भन्ने मैले भनि नै हालेँ यो दुइटा मध्ये कुनै एउटा चुज गर्नु होला है यस्तो माथिको जस्तो भयो भने यो चुज गर्ने र तलको जस्तो भयो भने यो चुज गर्ने है यो भयो कम्प्लेक्स म्याट्रिक्स कम्प्लेक्स म्याट्रिक्स पछाडि अर्को हेरौँ अर्को हुन्छ अर्थोगनल म्याट्रिक्स भन्ने हुन्छ यो अर्थोगनल म्याट्रिक्स भनेको चाहिँ कस्तो म्याट्रिक्स हो भन्दाखेरि कुनै एउटा म्याट्रिक्स छ हामीसँग ए भन्ने यो म्याट्रिक्सलाई हामीले यसको ट्रान्सपोजसँग मल्टिप्लाई गर्दाखेरि यो चाहिँ के आउँछ भन्दा आइडेन्टिटी म्याट्रिक्स आउँछ र अर्को यो ट्रान्सपोजलाई अगाडि राखेर यस्तो यो एउटा रिलेसन भयो है कुनै एउटा म्याट्रिक्स र त्यसको ट्रान्सपोजलाई मल्टिप्लाई गर्दा आउँछ आइडेन्टिटी म्याट्रिक्स र त्यो फेरि केसँग पनि इक्वल हुन्छ कुनै एउटा म्याट्रिक्सको ट्रान्सपोज र त्यो म्याट्रिक्सको मल्टिप्लिकेसनसँग पनि इक्वल हुन्छ यो भन्यो भने अर्थोगोनल म्याट्रिक्स भन्ने बुझ्ने र अब हामीलाई विच अफ द फलोइङ इज अर्थोगोनल म्याट्रिक्स भनेर यसरी नै सोध्ला है मैले यसैलाई लिएँ यहाँनिर एउटा अप्सन मात्रै म फरक चेन्ज गराइदिन्छु अरू कुराहरू अरु, यही नै राखिदिन्छु यो चाहिँ तपाईँहरूले घोक्न पनि सक्नुहुन्छ है यो कुरा चाहिँ त्यस्तो आउँछ नै भन्ने चाहिँ छैन तर पनि एड गर्दाखेरि राम्रो हुन्छ है यो चाहिँ घोक्न सकिन्छ है यो अब मैले लेख्न लागेको कुरा चाहिँ यसमा चाहिँ के देला भन्दा कस थेटा नेगेटिभ साइन थिएटा अनि साइन थिएटा र कस थिएटा यो देला एउटा एउटा चाहिँ टेनथेटा यो झुकाउनको लागि बिचतिर टेन कसहरू के के राखिदिन्छ है कस थिएटा कसेक थिएटा टु यसरी दिनसक्छ र हाम्रो एन्सर भनेको चाहिँ यतिखेर के हुन्छ त यो हुन्छ यो अप्सन चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ अर्थगोनल म्याट्रिक्सको कुरा यो, Ay, यो को, को involuntary matrix. Involuntary matrix हो है ल यो भइसके पछाडि आर इम्पोर्टेन्ट म्याट्रिक्सको मैले कुरा गरि नै हालेँ अब त्यस पछाडि अरू भनेको अर्को इनभोलिन्टियरी म्याट्रिक्स भन्ने पनि हुन्छ त्यसको बारेमा पनि सोध्न सक्छ इनभोलिन्टियरी म्याट्रिक्स इनभोलिन्टियरी म्याट्रिक्स भनेको चाहिँ यस्तो म्याट्रिक्स हो जसको स्क्वायर गर्दाखेरि आई आउँछ है यस्तोलाई हामीले के भनिन्छ त इनभोलुन्टियरी म्याट्रिक्स भनेर भनिन्छ कुनै पनि म्याट्रिक्स जसको स्क्वायर गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स आउँछ है त्यसलाई हामीले के भनिन्छ त इनभोलिन्टियरी म्याट्रिक्स भनिन्छ र आइडेम्पोर्टेन्ट म्याट्रिक्स भनेको चाहिँ कुन यस्तो म्याट्रिक्स जसको चाहिँ स्क्वायर गर्दाखेरि त्यही म्याट्रिक्स आउँछ र आइडेम्पोर्टेन्ट म्याट्रिक्सको एउटा प्रपर्टीको रूपमा हामीले अघिको एउटा क्वेसन सल्भ गरेको थियौँ है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि इफ ए इक्वल टु ए जिरो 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 ए जिरो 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 ए भनेको एउटा स्क्यालर म्याट्रिक्स दिइरहेको छ द भेल्यु अफ द भेल्यु अफ ए को पावर एन इज भनेर भनेको छ फर्स्टमा दिएको छ एएनएएन अनि अर्को दिएको छ एएनएन प्लस वान अनि अर्को दिएको छ एएन माइनस वान ए अनि अर्को दिएको छ ए एएन प्लस वान अघि मैले भनेकै कुरा तपाईँहरूले यहाँनिर अप्लाई गर्न सक्नुहुन्छ जस्तै मैले के भनेको थिएँ जस्तै अब आइडेन्टिटी म्याट्रिक्स भनेको नि एउटा स्कायर म्याट्रिक्स त हो नि अथवा ल यो लियौँ यसको मैले पावर फोर गरेँ भने के हुन्छ यो भनेको टुको पावर फोर टुको पार फोर फो, फो जिरो जिरो हुन्छ अब यस्तो बेलामा हामीले के गर्छौँ त यो एलाई जस्ताको जस्तै निकाल्नु छ भने यो भनेको यहाँनिर टुको पावर थ्रीलाई कमन लिने दुइटैबाट टु जिरो जिरो टू हुन्छ भन्नुको अर्थ यो भनेको त त्यही कम्प्लिट पहिलाकै म्याट्रिक्स भयो एउटा चाहिँ के बुझियो त भन्दा यो जुन म्याट्रिक्स मानिलिउँ यो ए थियो भने यो पार्ट भनेको ए नै हुन्छ भने पछाडि ए को पावर एन गर्दाखेरि कहिल्यै पनि यो जुन पहिलाको ओरिजिनल म्याट्रिक्स छ ए त्यसमा के चाहिँ केही हलचल हुँदैन त्यो म्याट्रिक्स जस्ताको तस्तै हुन्छ यहाँ ए को पावर एन आइरहेको छ भनेपछि यो होइन यहाँ ए को पावर एन प्लस वान आइरहेको छ यो पनि होइन यो दुइटा डिस्कार्ड भयो अब यो दुइटामा कुन होला हाम्रो यहाँनिर भयो कुरा ए को पावर फोर छ फोलाई हामीले के बनायौँ थ्री टूको पावर थ्री कमन लियौँ नि त होइन यहाँनिर चाहिँ पावर थ्री कमन आयो भनेको फोर माइनस वान चाहिँ बाहिरतिर निस्कियो नि त भन्छ बाहिरतिर निस्केको चिज यो भित्रको इलिमेन्ट टू हो भित्रको इलिमेन्ट टू भनेको ए जस्तो भयो र यसको पावर चाहिँ के भइरहेको छ यसको पावर चाहिँ यो चिजमा जे पावर थियो नि यहाँ भएको यो भन्दा एकले घटिरहेको छ भनेपछि ए को पावर एन माइनस वान टाइम्स ए इज आवर एन्सर है यो कुरा ख्याल गर्ने यो भइसके पछाडि अब हामी जान्छौँ अर्को क्वेसनमा इफ एम इक्वल टु वान टु टू थ्री एम स्क्वायर माइनस ल्याम्डा एम माइनस आई इक्वल टु जेरो द भेल्यु अफ ल्याम्डा इज भनेर भनेको छ अब हामीलाई ले यहाँनिर लेम्डाको भेल्यु चाहिरहेको छ है यसको लागि हामीले के गर्छौँ त पहिला सुरुमा यसको यहाँनिर चाहिँ दिएको छ माइनस टु माइनस र टू है यसको लागि लेम्डाको भेल्यु चाहिएको हो नि त हामीलाई भने पछाडि पहिला एम स्क्वायर भनेको के हो निकाल्नु वान टू टू थ्री वान टू टू थ्री वान टू टू थ्री वान टाइम्स वान प्लस टू टाइम्स टू अनि वान टाइम्स टू प्लस टू टाइम्स थ्री टू टाइम्स वान प्लस थ्री टाइम्स टू अनि टु टाइम्स टू प्लस थ्री टाइम्स थ्री भनेको के भयो त वान भने पछाडि फाइभ एट एट यो भयो अनि माइनस लेम्डा एम भनेको के भयो वान टू टू थ्री भयो माइनस आई भनेको वान जिरो जिरो वान अब यो रेटाको काम गर्न सकिन्छ यो भनेको के भयो फाइभमा एक घटाउँदा चार आठ आठ अनि बाह्र यो भयो माइनस ल्याम्डा ल्याम्डा के भयो वान लैमडा टू टू थ्री अब यो भनेको त स्क्यालर प्रडक्ट स्क्यालर मल्टिप्लिकेसन जस्तो भयो नि त यति भनेको त स्क्यालर मल्टिप्लिकेसन जस्तो भयो भने तपाईँहरूले मल्टिप्लाई गर्न सक्नुहुन्छ मल्टिप्लाई गर्दा यो के आयो लेम्डा वान लेम्डा टु लेम्डा टु लेम्डा थ्री अनि यतापट्टि चाहिँ यहाँनिर नल म्याट्रिक्स हो नि त यो भनेको जिरो हो नि त त्यही जिरो भएको हुनाले जिरो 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 जिरो, जिरो राख्न सकिन्छ जिरो जिरो पनि अब कस्तो म्याट्रिक्स राख्नु पऱ्यो त्यही अर्डरको म्याट्रिक्स राख्नु पऱ्यो अब यसबाट हामीले के भन्न सकिएला त फोर माइनस लेम्डा अनि ल्याम्डा टू माइनस ल्याम्डा मा, टू माइनस अनि एट माइनस लेम्डा टू टुवेल्भ माइनस लेम्डा थ्री भनेको के हुन्छ अरे जिरो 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 हुन्छ अरे अब यसबाट रेस्पेक्टिभ पोजिसनको इलिमेन्टहरूलाई हामीले इक्वल छ भनेर भन्यौँ भने के होला त के होला जेरो इक्वल टु फोर माइनस लेम्डा जेरो इक्वल टु एट माइनस लेम्डा टू लेम्डा टू भनेको टु लेख्न सकियो जेरो इक्वल टु टुवेल्भ माइनस थ्री फर्स्टकैबाट हामीले ल्याम्डा इक्वल टु फो भन्न सकिन्छ भने पछाडि लेम्डाको भेल्यु कति होला फो विच इज आर रिक्वायर एन्सर यसरी हामीले सल्भ गर्न सकिन्छ ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि ए इक्वल टु वान बाई थ्री टु जेरो टु एक्स माइनस थ्री अनि बी इक्वल टु थ्री सिक्स जेरो माइनस वान इफ हाई इफ इफ यूक्वल टू ये ये एवी ईक्वल टू वन देन डी में टू अब इसको इस सल्व करने को एवी को वाल्यू से क्या हो रे वन हो कि आई आई हो अरे आई भनेको आइडेन्टिटी म्याट्रिक्स हुन्छ अब वान बाई थ्री टू जेरो 3 एक्स माइनस थ्री टाइम्स थ्री सिक्स जेरो माइनस वान इक्वल टु वान जेरो जेरो वान हुन्छ अरे मैले किन वान जेरो जेरो वान लेखेँ होला त किनभनेदेखि यहाँनिर यसको अर्डर 2, प्लस टू छ यसको अर्डर 2, प्लस टू छ त्यसैले हामीले लिएको यो आइडेन्टिटी म्याट्रिक्सको अर्डर पनि टु क्रस टू, टू नै हुनुपर्छ यो भयो है कुरा अब त्यस पछाडि त्यस पछाडि हेर्नुहोस् त अब यो मल्टिप्लाई गरेर हेरौँ मल्टिप्लाई गरेर हेर्दाखेरि योले योलाई मल्टिप्लाई गर्ने वान बाई थ्री क्रस थ्री प्लस टु क्रस जेरो एउटा भयो अनि अर्को चाहिँ वान बाई थ्री क्रस सिक्स प्लस टु क्रस माइनस वान वान के अरे त्यो र त्यो भयो जेरो टाइम्स थ्री प्लस टु क्रस जेरो अनि त्यस पछाडि जेरो क्रस सिक्स प्लस टु एक्स माइनस थ्री टाइम्स माइनस वान भनेको के हुनुपर्छ अरे वान जिरो जिरो वान हुनुपर्छ अरे अब यसबाट हामीले के भन्न सकियो थ्री र थ्री गयो बाँकी रह्यो वान प्लस टू टाइम्स जेरो भनेको जेरो हो यो भनेको जेरो प्लस जेरो भने त्यो जेरो नै भइहाल्यो अनि यो भनेको टु हो टु माइनस टू अनि जेरो प्लस टु एक्स माइनस थ्रीको यो भनेको माइनस टाइम्स माइनस वान भनेपछि माइनस राखेँ इक्वल वान जेरो जेरो वान हुन्छ अरे अब हेर्नुहोस् त यहाँनिर हामीले के बुझ्न सकिन्छ वान जिरो जिरो अनि माइनस टु एक्स प्लस थ्री इक्वल वान वान अब यसबाट के भन्न सकियो वान र वान इक्वल छ जिरो र जिरो इक्वल छ जिरो र जिरो इक्वल छ अब यसको र यसको कुरा बाँकी रह्यो यो भनेको के भयो त रेस्पेक्टिभ पोजिसनमा भएको करेस्पोन्डिङ पोजिसनमा भएको इलिमेन्टहरू सधैँ इक्वल हुनुपर्छ यसलाई यता लग्दाखेरि के हुने भयो अनि यसलाई यता ल्याऊँ है थ्री माइनस वान इक्वल टु टु इक्वल टु टु एक्स अर एक्सको भेल्यु कति आयो वान आयो भने पछाडि हाम्रो एन्सर के रहेछ त वान रहेछ यसरी हामीले सल्भ गर्न सकिन्छ है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि इफ ए इक्वल टु वान जिरो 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 वान जिरो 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 वान द भ्याल्यु अफ अफ ए स्क्वायर प्लस टु ए इज भनेको छ र यहाँनिर एमा ए दिएको छ बिमा टु ए दिएको छ सीमा थ्री ए दिएको छ डिमा फोर ए दिएको छ अब यसमा चाहिँ तपाईँहरूले हेर्नुहोस् है यो म्याट्रिक्स भनेको के हो आइडेन्टिटी म्याट्रिक्स हो सिधै भन्न सकिन्छ यो भनेको आइडेन्टिटी म्याट्रिक्स हो ए भनेको आइडेन्टिटी म्याट्रिक्स हो भने ए स्क्वायर भनेको पनि के नै हो आइडेन्टिटी म्याट्रिक्स नै हो र टु ए भनेको के हो टु टाइम्स आइडेन्टिटी म्याट्रिक्स हो अब यो भनेको आई यो भनेको टुआई दुइटालाई जोड्दाखेरि के आउँछ थ्री आई आउँछ भने पछाडि थ्री आई र आई भनेको त फेरि ए नै हो त्यसैले हामीले यसको अप्सन यसलाई चाहिँ टिक लगाउँछौँ यसमा क्यालकुलेसन गरेर दिमाग खराब नगर्ने है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ इफ ए इक्वल टु एक्स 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 द भेल्यु अफ भेल्यु अफ ए क्युब इज भनेको छ थ्री एक्स थ्री एक्स र थ्री एक्स अनि फोर एक्स क्युब फोर एक्स क्युब फोर एक्स क्युब फोर एक्स क्युब अनि एक्स क्युब एक्स क्युब एक्स क्युब र एक्स क्युब अनि थ्री एक्स स्क्वायर ल यसको फर्मुला पनि छ हुन त है तर म तपाईँहरूलाई पहिला के गर्छु त यसलाई सल्भ गरेर देखाउँछु ल एक्स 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 को होल क्यूब ए को होल क्यूब बने तो होने भार एक्स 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 टाइम्स एक्स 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 टाइम्स एक्स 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 एक्सने भार एक्स एक्स अगड़ी को एक्सन को लगी मैं ये छोड़ी दिए पछाड़ी को बट एक्स टाइम्स एक्स एक्स स्क्वायर एक्स टाइम्स एक्स एक्स स्क्वायर एक्स स्क्वायर प्लस एक्स स्क्वायर एक्स स्क्वायर प्लस एक्स स्क्वायर अनि एक्स स्क्वायर प्लस एक्स स्क्वायर भनेको के भयो त एक्स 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 अनि टु एक्स स्क्वायर यो भयो अब यसबाट यसबाट फेरि यसले यसलाई मल्टिप्लाई गर्दा टु एक्स क्युब टु एक्स क्युब भयो एउटा अनि अर्को के भयो यसले यसलाई मल्टिप्लाई गर्दाखेरि प्लस टु एक्स क्युब अनि यसले यसलाई मल्टिप्लाई गर्दा त्यसरी नै यो सबै के हुन्छ टु एक्स क्युब टु एक्स क्युब अनि फेरि टु एक्स क्युब गर्दाखेरि के भयो त टु र टु फोर एक्स क्युब फोर एक्स क्युब फोर एक्स क्युब र फोर एक्स क्युब फो फो भनेको के भयो त कुन अप्सन भयो यो भयो है र अर्को कुरा के पनि छ भन्दाखेरि हामीलाई यदि ए ए ए ए भन्ने कुनै एउटा म्याट्रिक्स दिएको छ एमा भने ए को पावर एन भनेको सधैँ के हुन्छ त ए को पावर एनएनको भेल्यु है ए को पावर एनको भेल्यु चाहिँ सधैँ के हुन्छ एन प्लस वान यो भयो अनि यहाँनिर यो ए भित्रको ए छ नि त्यो जस्ताको तस्तै अनि पावरमा चाहिँ यो नर्मल्ली एन जे छ त्यही नै गरेर यसरी चारवटा लेख्न सकिन्छ है तर चारवटा लेख्न त सकिन्छ अलिकति मिलाएर लेखौँ यसरी लेखौँ नि त ल यो भयो यस्तो हुन्छ है यस्तो हुन्छ ल यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ यो एउटा फर्मुला जस्तो हो हुन त आफैले अब्जर्भ पनि गर्न सकिन्छ यहाँबाट जियोस् हतार भयो बा, हतार भएको बेलामा चाहिँ फर्मुला डाइरेक्ट लेख्दाखेरि पनि फरक परेन है अब अर्को अर्कोमा चाहिँ के छ भन्दाखेरि द भ्याल्यु अफ ए माइनस बी टु ए माइनस टु बी अनि ए माइनस बी इक्वल टु भनेर भनेको छ अनि अप्सनमा ए प्लस बी ए प्लस बीको स्क्वायर ए माइनस बी र बी प्लस ए प्लस वान यो भनेको छ अब यसमा हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा त यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने तरिका हेरौँ मैले तपाईँहरूलाई यो कुरा पहिल्यै नै सिकाइसकेको छु है ए माइनस बी भयो भने पहिला यो रिटालाई मल्टिप्लाई गर्ने ए माइनस बी र ए माइनस बीलाई मल्टिप्लाई गर्ने अनि यसलाई माइनस टु uh, ए टाइम्स माइनस टु बी भनेको के भयो ए माइनस बीको होल स्क्वायर माइनस फोर एबी भनेको के हुने रहेछ त ए स्क्वायर सरी ए स्क्वायर माइनस टु माइनस माइनस प्लस हुन्छ है प्लस बी स्क्वायर प्लस फोर टु र फोर एबी गर्दाखेरि के हुने भयो ए स्क्वायर प्लस टु प्लस बी स्क्वायर हुन्छ भनेको के हो ए प्लस बीको होल स्क्वायर हो भने हाम्रो एन्सर भनेको के रहेछ त यो रहेछ यसरी सल्भ गर्न सकिन्छ है ल यो पनि भयो अब अर्को अर्को क्वेसन छ अर्को क्वेसनमा चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि इफ पी इक्वल टु टू जेरो माइनस वान र थ्री क्यु इक्वल टु टु फोर सिक्स टू द डिटमिनेन्ट भ्याल्यु अफ

भने हेर्नुहोस् है यहाँनिर के हुन्छ यहाँनिर चाहिँ हामीलाई यो भ्याल्यु पर्ने हो फाइभ टु जिरो माइनस वान र थ्री अनि माइनस वान बाई टू अनि क्यु क्यु भनेको टू फोर सिक्स टू प्लस टू आई यो भनेको के हुन्छ त फाइभ टाइम्स यो स्कालर प्रडक्ट निकालेको है फाइभ टाइम्स टू भनेको टेन जेरो माइनस फाइभ र फिफ्टिन माइनस वान बाई वान बाई टू टाइम्स टू वान बाई टू टाइम्स फोर वान बाई टू टाइम्स सिक्स वान बाई टू टाइम्स टू अनि प्लस टु आई भनेको के हुन्छ टु जिरो टु जिरो जिरो टू हुन्छ त्यही कुरालाई मैले यहाँनिर लेख्छु है त यो भयो भनेको के के भयो त टेन जिरो माइनस फाइभ र फिफ्टिन माइनस वान टू थ्री वान भनेको के के भयो त टेनले एकलाई घटाउँदा नौ माइनस टू फाइभ माइनस भन्छ माइनस एट र बाह्र र एक बाह्रमा एक घटाउँदा चौध अनि दुई जिरो जिरो दुई भने कति भयो एघार फोर्टिन प्लस टू भनेको सिक्सटिन यो भयो अब यसको हामीलाई के निकाल्नु पर्ने छ द डिटर्मिनेन्ट अफ भनेको छ नि त डिटर्मिनेन्ट भनेपछि यसको डिटर्मिनेन्ट यसको डिटर्मिनेन्ट निकाल्न इलेभेन माइनस टू माइनस एट र सिक्सटिन छ भनेको के भयो इलेभेन टाइम्स सिक्सटिन माइनस माइनस टू टाइम्स माइनस एट भने कति हो सिक्सटिन र वान सिक्सटी प्लस भनेपछि वान सेभेन्टी सिक्स वान सेभेन्टी सिक्स माइनस सिक्सटिन भने कति भयो वान हन्ड्रेड माइनस टू भयो सिक्सटिन नै हो भने पछाडि हाम्रो एन्सर कति भयो त वान सिक्सटी अनि वान सेभेन्टी सिक्स नै हो माइनस सिक्सटिन भने कति हुन्छ वान सिक्सटी हुन्छ यो चाहिँ हामीलाई यहाँनिर दिएको छैन है तपाईँहरूले जेस् वान सिक्सटी आफूले यो पर्फेक्टली गरेर अनि त्यसलाई टिक लगाउन सक्नुहुन्छ है त ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा हामी बाँकी रेकर्ड प्रब्लमहरू सल्भ गर्नेछौँ भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिना माग्न चाहन्छ यदि तपाईँहरूलाई कुनै पनि प्रब्लम आयो सिमेन्ट प्रिपेरेसनमा भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीहरू जो चाहिँ आइओई आइओएमको प्रिपेरेसन गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो च्यानल सेयर गर्न सक्नुहुन्छ किनभने हामीले उहाँहरूको लागि पनि भिडियोहरू बनाइरहेको छौँ अहिले र तपाईँहरूले फ्रीमा पढ्नको लागि नेपाल अनलाइन स्कुललाई सम्झिन सक्नुहुन्छ थप जानकारीका लागि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट नेपाल अनलाइन स्कुल डट ओआरजीमा गएर पनि हेर्न सक्नुहुन्छ है त ल थ्याङ्क यू